Okay, today we are going to start a new chapter, Alcohol and Phenol, which is about 10 teaching hour in the syllabus. Today we are going to start alcohol only, and in the next lecture we deal with the phenol. Okay, first of all, let us write down syllabus. Syllabus designed by NAV. First, we have to study about the introduction of alcohol, nomenclature, classification, and isomerism. The first topic is about the introduction, nomenclature, classification of alcohol, and the isomerism in alcohol. And the next topic is about the distinction of primary, secondary, tertiary alcohols by Victor Mayer method. Victor Mayer's method. The next one about the preparation of monohydric alcohol by अथवा from can write down from यसमा चाहिँ अब विभिन्न टपिकहरू हामीले पढ्नु पर्ने छ. यसमा एउटा फर्स्टमा हामीले हेलो अल्केनबाट फ्रम हेलो अल्केन. द नेक्स्ट वान इज अबाउट फ्रम ग्रिग्नार्ड्स बाई युजिङ ग्रिग्नार्ड रिएजेन्ट. थर्ड वान इज फ्रम अल्डिहाइड एन्ड किटोन. फ्रम द अल्डिहाइड किटोन एन्ड देन फ्रम स्टर. फ्रम primary amines, from alkene. र यस्तो टपिकहरूको बारेमा हामीले पढ्नु छ. यसमा रिडक्सन अफ अल्डिहाइड किटोन, रिडक्सन अफ अल इस्टर, यसमा हामीले कार्बोजाइलिक एसिडहरूको बारेमा पनि यसमै पढ्छौँ. हामीले यो इस्टर सँगसँगै हामीले यसमा पनि कार्बोजाइलिक एसिडको रिडक्सनको बारेमा पनि हामी यसमै डिस्कसन गर्छौँ. ओके, नेक्स्ट वान इज द इन्डस्ट्रियल प्रिपरेसन. Industrial method of preparation of alcohol. Preparation of alcohol antargat hamle duita topic hamle yaha padchhau. First topic cha fermentation or ox process. The second one is fermentation process. यो दुईवटा टपिक चाहिँ हामीले इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन अफ अल्कोहलमा पढ्छौँ. त्यसै गरी अब फोर्थमा गएर हाम्रो के पढ्नुपर्छ भन्दाखेरि प्रोपर्टिज अफ मोनोहाइड्रिक अल्कोहल्स. यसमा हामीले मोनोहाइड्रिक अल्कोहलमा स्पेसल्ली फोकस केलाई गर्छौँ भन्दाखेरि यसमा हाम्रो छ सोल्युबिलिटी, बोइलिङ पोइन्ट का कुराहरूलाई हामी यसमा फोकस गर्छौँ मेनली. यसको स्टेट, अर्डर, कलर त आइ नै हाल्छ यसमा. त्यसपछि यो फिजिकल प्रोपर्टिज अन्तर्गत भयो यो चाहिँ फर्स्ट टपिक, विच इज अबाउट द फिजिकल प्रोपर्टिज अफ अल्कोहल. अब हामीले नेक्स्टमा पढ्नुपर्ने छ केमिकल प्रोपर्टिज अन्तर्गत त्यही मोनोहाइड्रिक अल्कोहलकै हो यो पनि. यसमा फर्स्टमा पढ्नु छ हामीले रियाक्सन विथ एक्टिभ मेटल्स लाइक सोडियम, पोटासियम, लिथियम इटिसी एन्ड विच सोज द एसिडिक नेचर अफ अल्कोहल. यो एसिडिक नेचरको बारेमा हामीले पढ्नु छ, एसिडिक नेचर अफ अल्कोहल. देन आफ्टर रियाक्सन विथ द हेलोजन एसिड HCl, HBr, HI, जुन हामीले हेलो अल्केनमा पनि यो हेलो अल्केनको मेथड अफ प्रिपरेसनमा हामीले यसलाई पढिसकेका थियौँ. त्यस्तै गरी रियाक्सन विथ
PCl3, PCl5, PBr3, PI3 हरुको रिएजेन्ट युज गरेर हामीले हेलो अल्केनमा पढेका थियौँ. यसै गरी यसले रियाक्सन अब SOCl2सँग पनि यसले रियाक्सन गरेर के बनाउँछ त अल्काइल हेलाइड्स बनाउँछ, जुन हामीले चाहिँ उतापट्टि मेथड अफ प्रिपरेसनमा हामीले पढेका थियौँ. त्यो कुरालाई हामी यहाँनिर फोकस गर्छौँ फेरि. त्यसै गरी अब स्टरिफिकेसन रियाक्सन छ यसमा, स्टरिफिकेसन रियाक्सन जसमा हामीले इस्टर कसरी बन्छ कार्बोजालिक एसिडसँग रियाक्सन हुँदा भन्ने कुराहरू पढ्छौँ. त्यसै गरी डिहाइड्रेसन अफ अल्कोहल, डिहाइड्रेसन अफ अल्कोहलको बारेमा हामी यहाँनिर स्टडी गर्छौँ. त्यसै गरी अरू थुप्रै रियाक्सनहरू छ, जस्तै डिहाइड्रोजिनेसन रियाक्सन, यो क्याटालाइटिक डिहाइड्रोजिनेसन हो यो चाहिँ. त्यसै गरी हाम्रो अक्सिडेसन अफ अल्कोहल, यो चाहिँ प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहलको अक्सिडेसन कसरी हुन्छ भन्ने कुराको बारेमा हामी पढ्छौँ. त्यसै गरी अब अरू हामीले यसमा फोकस गर्ने मेनली भनेको चाहिँ यो केमिकल प्रोपर्टिजहरूभन्दा बाहेक अल्कोहल जुन इथानोलको जुन क्वालिटीहरू छ, जस्तै रेक्टिफाइड स्प्रिट, त्यसै गरी यो एब्सोल्युट अल्कोहलको बारेमा के हो यो भन्ने कुराहरूको बारेमा अलिअलि पढ्छौँ. त्यसपछि डाइहाइड्रिक अल्कोहल र ट्राइहाइड्रिक अल्कोहलको बारेमा हामीलाई केही कुराहरू पढ्नु छ. यसमा चाहिँ अब त्यस पछाडि आउँछ हाम्रो टेस्ट अफ अल्कोहल इन द ल्याबोरेटरी. योभन्दा बाहेक अब टेस्ट अफ अल्कोहलमा हामीले विभिन्न टेस्टहरू यसमा पढ्छौँ. त्यसै गरी 6 नम्बरमा छ हाम्रो त्यसै गरी प्रिपरेसन प्रोपर्टिज एन्ड युजेज अफ इथेन 1,2-diolको बारेमा हामीले पढ्नु छ. यो चाहिँ डाइहाइड्रिक अल्कोहल भयो. त्यसै गरी हामीले अर्को के पढ्नु छ भन्दाखेरि प्रिपरेसन प्रोपर्टिज एन्ड युजेज अफ propane 1,2,3-triol, propane 1,2,3-triol, यो भनेको ग्लिसेरोलको बारेमा अलिअलि केही केही कुराहरू हामीले पढ्नु छ. यसरी हाम्रो यो 10 टिचिङ आवरमा एलिफ्याटिक अल्कोहल अन्तर्गत हामीले यी कुराहरूलाई हामी यहाँनिर डिस्कसन गर्छौँ. आज हामी सुरु गर्नेछौँ इन्ट्रोडक्सनबाट. त्यसपछि हामी नोमेन्क्लेचर, अल्कोहललाई कसरी क्लासिफाई गरिन्छ र यसभित्र कस्तो कस्तो टाइपको आइसोमेरिजम हुन्छ भन्ने कुराको बारेमा पढ्न गइरहेको छ. नाउ इन्ट्रोडक्सन अफ अल्कोहल. अब फर्स्टमा हामी यहाँ इन्ट्रोडक्सन पढिरहेछौँ. एक्चुअली अल्कोहल भनेको चाहिँ कस्तो खालको कम्पाउन्ड हो भन्दाखेरि द ओएच कन्टेनिङ अर्ग्यानिक कम्पाउन्ड, ओएच फङ्सनल ग्रुप कन्टेनिङ अर्ग्यानिक कम्पाउन्डलाई हामी के भन्छौँ त अल्कोहल भनेर चाहिँ डेफिनेसनमा राखेको छ. सो अर्ग्यानिक हामी यहाँ लेख्न सक्छौँ डेफिनेसनमा के त भन्दाखेरि अर्ग्यानिक कम्पाउन्ड्स ह्याभिङ ओएच फङ्सनल ग्रुप आर नोन एज अल्कोहल्स भन्न सक्छौँ. अनि यो अल्कोहलहरू कसरी बन्छ भन्दाखेरि दे आर फर्म्ड बाई रिप्लेसमेन्ट अफ वान अर मोर हाइड्रोजन एटम्स फ्रम हाइड्रोकार्बन्स. कुनै दिएको हाइड्रोकार्बनमा अब एकभन्दा या बढी हाइड्रोजनहरू रिमुभ भएर यदि ओएच ग्रुपले रिप्लेस गरेको छ भने त्यति बेला के बन्छ त अल्कोहल बन्छ. जस्तै हामीले कुनै एउटा लेटेस्ट एक्जाम्पल अल्केन, यो सिम्पल एउटा अल्केन भयो. यसमा मैले यहाँ मोनोहाइड्रिक अल्कोहल बनाउन गइरहेको छु. फर्स्टमा एउटा मात्रै हाइड्रोजन यहाँबाट रिप्लेस भएको देखाउँ भने अब यहाँ केले रिप्लेस गरिरहेछ त ओएच हामीले एड गरिरहेछौँ, एचलाई चाहिँ रिमुभ गरिरहेछौँ. र यसरी चाहिँ के बन्छ त अल्कोहल बन्छ. अल्केनबाट के बन्छ त अल्कोहल बन्छ. यसको एक्जाम्पलहरू हामी हेर्नेछौँ अहिले क्लासिफिकेसनमा. र यसै गरी हामीले यहाँ एउटा हेर्न सक्छौँ सिम्पल एक्जाम्पल. जस्तै मसँग यदि अल्केनमा CH3H मिथेन छ भने यो चाहिँ मिथेनको फर्मुला, CH4 पनि हामी लेख्न सक्छौँ. यदि CH4मा यदि एउटा मैले हाइड्रोजन रिप्लेस गरेँ, एउटा ओएच एड गरेँ भने के बन्छ त भन्दाखेरि यहाँ CH3OH बन्छ. दिस इज द अल्कोहल. अब यसमा चाहिँ एउटा मात्रै हाइड्रोजन रिप्लेस भइरहेको छ, कहिलेकाहीँ दुईवटा हाइड्रोजन पनि रिप्लेस हुनसक्छ. जस्तै हामीसँग यदि इथेन छ भने
कहिलेकाहीँ दुईवटा हाइड्रोजन पनि रिप्लेस यसमा यस एउटा हाइड्रोजन यताबाट एउटा हाइड्रोजन यताबाट पनि जानसक्छ अथवा दुवै एउटा इभेन्ट पनि जानसक्छ। यहाँ मैले दुईवटा हाइड्रोजनलाई माइनस गरेँ प्लस दुईवटा ओएच चाहिँ यहाँबाट जोडेँ भने के भयो त दुईवटा सेपरेट सेपरेट कार्बनमा सिएच टु ओएच सिएच टु ओएच यसरी हाइड्रोजनहरू जति पनि हामीले रिप्लेस गरेर चाहिँ विभिन्न टाइपको अल्कोहलहरू चाहिँ हामी बनाउन सक्छौँ। त्यसै गरी अब हामीले यदि प्रोपेन लिएका छौँ भने जस्तै यो चाहिँ के भयो त हाम्रो हाइड्रोकार्बन यो इथेन भयो यो अहिले हामी यसको नोमेन्क्लेचर एकछिनमा सिक्छौँ यो के भयो त प्रोपेन। अब मैले एकछिनको लागि मानिलिउँ यसको पनि हाइड्रोजन यसको पनि हाइड्रोजन र यसको पनि हाइड्रोजन एक एकवटा हटाएँ तिनवटा हाइड्रोजन यहाँबाट रिप्लेस गरेँ तिनवटा ओएच ग्रुप चाहिँ एड गरेँ भने सो वाट इज द फर्मुला यहाँबाट एउटा हाइड्रोजन गएपछि सिएच टु ओएच यहाँ सिएच एउटा मात्रै हाइड्रोजन यहाँनिर बाँकी रहन्छ सिएच ओएच त्यसै गरी यहाँ पनि सिएच टु ओएच। अब यहाँ चाहिँ कतिवटा हाइड्रोजन हाइड्रोक्सिल ग्रुप देखिन्छ त दुईवटा हाइड्रोक्सिल ग्रुप देखिन्छ यसमा कतिवटा देखिन्छ तिनवटा देखिन्छ यस्तो सेभरल टाइपको कम्पाउन्डहरू चाहिँ यसबाट पोसिबल हुन्छ। यसलाई भन्छौँ हामी मोनोहाइड्रिक एउटा मात्रै ओएच ग्रुप भएकोलाई यो चाहिँ हामी क्लासिफिकेसन अन्तर्गत पढ्छौँ। यो हो दुईवटा ओएच भएपछि के भयो डाइहाइड्रिक यो अब दुईभन्दा माथि गएपछि यसलाई हामी पोलिहाइड्रिकमा राख्न सक्छौँ वान टू थ्री तिनवटा छ यसमा भनेपछि यो के भयो पोलिहाइड्रिक अन्तर्गत पऱ्यो यो चाहिँ हामीले क्लासिफिकेसन र नोमेन्क्लेचरमा हामी त्यसलाई डिस्कसन गर्छौँ। यो इन्ट्रोडक्सन भयो अब यसमा हामीले फर्स्टमा चाहिँ क्लासिफिकेसन एन्ड नोमेन्क्लेचर क्लासिफिकेसन एन्ड नोमेन्क्लेचर अब फर्स्टमा हामी यहाँ नोमेन्क्लेचर गरौँ अनि त्यसपछि क्लासिफिकेसन गरौँला। नोमेन्क्लेचरमा फर्स्टमा हामीले के भनेको थियौँ भन्दाखेरि अल्कोहलको नेमिङ गर्दाखेरि के गर्नु पऱ्यो यदि अल्केनबाट डिराइभ भएको कुनै छ भने यसलाई के भयो त अल्केनको माइनस ई गर्ने प्लस ओएल गर्ने ओल भनेको चाहिँ के को सफिक्स हो त भन्दाखेरि अल्कोहलहरूको सफिक्स भयो सेकेन्डरी सफिक्स त्यही भएर यसको नाम के भयो त अल्क्यानोल। सो अल्केनबाट डिराइभ भएको केलाई हटाएर ईलाई रिप्लेस गर्ने अनि ओएल जोडिदिने यो ईलाई हटाइदिने र ओएल जोडिदिने र यसले के जनाउँछ अल्क्यानोल यो चाहिँ आयुप्याक नेम भयो। कहिलेकाहीँ के भन्छ भने यही अल्केनलाई कहिलेकाहीँ के पनि बनाइन्छ भन्दाखेरि माइनस एएनई गर्ने प्लस वाइएल गर्ने के भयो त अल्काइल भयो। अल्काइलमा अब के गरिदिने भन्दाखेरि अल्काइल हेलाइड भनेको जस्तै अल्काइल अब यसमा इथाइल अल्कोहल हुनसक्छ जस्तै यहाँनिर इथाइल अनि यहाँनिर प्लस के गरिदिने अल्कोहल गरिदियो भने के भयो त अल्काइल अल्कोहल अल्काइल अल्कोहल चाहिँ यो चाहिँ के भयो कमन नेम भयो यो हामी त्यति धेरै युज गर्दैनौँ यो चाहिँ के भयो त माथिको चाहिँ आयुप्याक यो मोनोहाइड्रिक अल्कोहलको लागि केसहरू यो लागु हुन्छ। अब डाइहाइड्रिक छ भने त्यही अनुसार हामी नेमिङ गरिन्छ यदि यसमा दुईवटा ओएच ग्रुप छ भने डाई भन्ने प्रिफिक्स आउँछ डिआई यसमा तिनवटा ओएच ग्रुप भएको हुनाले के आउँछ त ट्राई भन्ने एउटा चाहिँ यसमा चाहिँ प्रिफिक्स आउँछ पहिला सुरुमा यसमा ट्राई भन्ने प्रिफिक्स यसमा डाई भन्ने छुट्टै प्रिफिक्स आउने भयो ओल त ओल नै छँदैछ डाइओल यो चाहिँ के भयो त ट्राइओल भयो। त्यसै गरी हामीले अब जस्तै एक्जाम्पलमा हामी हेर्न सक्छौँ जस्तै यसमा के भयो सिएच फोर छ सिएच फोरमा के भयो सिएच थ्री ओएच बनिरहेको छ भनेपछि यदि यो मिथेन हो भने यो के भयो त अब यहाँनिर मिथ्यानोल भयो मिथेनको ई हटाइदिने यहाँ ओएल जोडिदिने भनेपछि के भयो त मिथ्यानोल भयो। त्यसै गरी हामीले अल्केनमा यो एएनईलाई हटाएर वाइएल जोडेका छौँ त्यो भनेको एउटा हाइड्रोजन रिप्लेस भएपछि त्यसलाई हामी के भन्छौँ अल्काइल ग्रुप भन्छौँ त्यो अल्काइल ग्रुपमा ओएच ग्रुप जोडेपछि के भयो त अल्कोहल भयो त्यही भएर यसको नाम के भयो त अल्काइल अल्कोहल। जस्तै यसको नाम चाहिँ के हुनसक्छ अर्को नाम भन्दाखेरि मिथ एन हटाउने एन हटाएपछि यहाँनिर के जोड्ने वाइएल जोड्ने मिथाइल भयो अब बाँकी कुरा अल्कोहल भन्ने कुरा लेख्ने मिथाइल अल्कोहल सो मिथानोल इज अ आयुप्याक नेम वेयर एज मिथाइल अल्कोहल इज द कमन नेम सो वी प्रिफर टु युज द दिस आयुप्याक नेम इन दिस एक्सर्साइज। जहिले पनि हामी जनरली हामी के गर्छौँ त भन्दाखेरि कुनै कुनैको मात्र हामी कमन नेमहरू याद गर्नुपर्ने हुन्छ नभएदेखि हामीले आयुप्याक नेमबाट सबै काम चलिहाल्छ। अब यसको नाम चाहिँ जस्तै इथेन वान टू डायोल हुनसक्छ यसको नाम चाहिँ इथेन यहाँनिर वान टू थ्री तिनवटा कार्बन छ भने प्रोपेन वान कमा टू कमा थ्री ट्रायोल यो चाहिँ हामी अब क्लासिफिकेसनमा वान बाई वान यसको हामी नोमेन्क्लेचर गर्दै जान्छौँ। अब कन्टिन्यू हामी अब यहाँ क्लासिफिकेसन र नोमेन्क्लेचरलाई एउटै टपिकभित्र हामी डिस्कसन गर्छौँ क्लासिफिकेसन एन्ड नोमेन्क्लेचर यो हामीले नोमेन्क्लेचर चाहिँ हामी क्लास इलेभेनमा पनि धेरै कुराहरू पढिसकेका हुन्छौँ त्यसैलाई हामीले खालि यहाँ रिभिजनको रूपमा मात्रै गरिरहेको छौँ। क्लासिफिकेसनमा अब फर्स्टमा के भन्दाखेरि अन द बेसिस अफ नम्बर अफ ओएच ग्रुप
OH फंक्शनल ग्रुप प्रेजेंट पर मलिक्युल एउटा मलिक्युलमा कतिवटा OH ग्रुप छ भन्ने आधारमा हामी क्लासिफाई गर्न सक्छौँ जस्तै हामीले यसमा मोनोहाइड्रिक भनेर हामी मोनोहाइड्रिक अल्कोहल अब मोनोहाइड्रिक अल्कोहल भन्ने बित्तिकै हामी यहाँ के बुझ्नु पऱ्यो मोनोको मिनिङ हुन्छ वान भनेपछि वान OH ग्रुप भन्ने कुरा मात्रै बुझ्यो हामीले पुगिहाल्यो यसमा कतिवटा ग्रुप हुन्छ त अल्कोहलमा द गिभन अल्कोहल कन्टेन्स ओन्ली वान OH ग्रुप आर कल्ड मोनोहाइड्रिक अल्कोहल अब एउटा मात्रै OH ग्रुप हुन्छ यसमा जस्तै एक्जाम्पलहरू थुप्रै हुनसक्छ जस्तै CH3 अघि OHको हामीले एक्जाम्पल दिइसक्यौँ CH3 CH2 OH यसमा यो मोनोहाइड्रिक भइहाल्यो यो भने अब यस्तो कहिलेकाहीँ यस्तो खालको आउनसक्छ CH3 CH2 CH2 OH कहिलेकाहीँ यस्तो पनि आउनसक्ला एउटा मात्रै OH भएको थुप्रै हुनसक्छ यो पनि हुनसक्ला थुप्रै खालको छ इक्जाम्पलहरू हामी जति पनि लिन सक्छौँ यसमा CH3 CH2 OH एन्ड सो वान ल यसको नेमिङ गरौँ यहाँ के हुन्छ यसको वर्ड रुट भनेको इथ भयो कार्बन र कार्बनमा डबल बोन्ड छैन भनेपछि एन भयो एएनई इन यो हामी ईलाई हटाएर चाहिँ के लेख्ने भनेको थियो होल इथानोल अब यसमा तिनवटा कार्बन सुरु भएपछि हामी जनरली नम्बर गरिन्छ किनभने यसमा आइसोमेरिजम पोसिबल हुने भएको भएर पोजिसनल आइसोमेरिजम पोसिबल हुन्छ त्यही कारणले यस्तो तिनवटा कार्बन आएपछि चाहिँ हामी जनरली नम्बरिङ गरिन्छ भनेपछि यसको नाम के भयो त प्रोपेन ई हटाउने वान ड्यास अनि फेरि ड्यास होलले प्रोपेन वान होल यहाँको ई चाहिँ हट्छ किनभने यहाँनिर पछाडिपट्टि भावेल लेटरबाट सुरु भएको छ सफिक्स चाहिँ त्यसै गरी यसमा पनि नम्बरिङ गऱ्यो भने यताबाट पनि नम्बरिङ गर्न मिल्छ यताबाट गऱ्यो भने नि सेमै हुन्छ सो वाट इज द नेम इज प्रोपेन टु होल त्यसै गरी यसको नाम चाहिँ अब हामीले जता फङ्सनल ग्रुप नजिक छ त्यतैबाट नम्बरिङ गर्ने भन्ने छ यसको रुल चाहिँ आयुप्याकको अब यो बाहिरपट्टि पऱ्यो भनेपछि यसलाई सब्सटिच्युएन्ट्सको रूपमा हामी मान्न सक्छौँ मिथाइल ग्रुपलाई त्यही भएर यहाँ के भयो त टु मिथाइल प्रोपेन वान होल अरू पनि हाम्रो थुप्रै मोनोहाइड्रिक अल्कोहलहरू हुनसक्छ जस्तै एउटा इक्जाम्पल हामी यहाँ थपौँ CH3 OH यो पनि मोनोहाइड्रिकै भयो एउटा मात्रै OH ग्रुप छ भने यसको नम्बरिङ गर्दा हामीले यसरी पनि गर्न सक्छौँ 1 2 3 लङ्गेस्ट चेन अथवा हामी यताबाट 1 2 3 यताबाट गरे पनि भयो अथवा 1 2 3 जताबाट गर्दा नि यो चाहिँ जहिले पनि टुमै पर्छ र एउटा मिथाइल ग्रुप चाहिँ सब्सिच्युएन्टको रूपमा आउँछ यहाँ पनि मैले अहिले यसरी नम्बरिङ गरेको छु दिस इज माई लङ्गेस्ट चेन भनेपछि यो के भयो त यो छुट्यो भनेपछि यसलाई हामी सब्सिच्युएन्टको रूपमा राख्ने यो टु पोजिसनमै कार्बन नम्बर टुमै मिथाइल ग्रुप परेको छ र कार्बन नम्बर टुमै OH ग्रुप पनि परेको छ भनेपछि यसको नाम के हुन्छ टु मिथाइल प्रोपेन टु होल टु मिथाइल प्रोपेन टु होल यसै गरी हाम्रो अरू पनि थुप्रै हुन्छ एक्जाम्पल लेट अस टेक अनदर एक्जाम्पल हियर CH2 OH यसको नाम के भयो त यहाँबाट नम्बरिङ गर्दै जाउँ 1 2 3 4 भनेपछि यहाँ के भयो त ब्युटेन वान ओल त्यसै गरी हामीले ब्युटेन टु ओल पनि बनाउन सक्छौँ यसबाट पोजिसनल आइसोमर हो यो चाहिँ यताबाट काउन्ट गऱ्यो 1 2 3 4 भयो भने ब्युटेन टु ओल यो सबै एक्जाम्पलहरू चाहिँ के भयो त मोनोहाइड्रिक अल्कोहलको एक्जाम्पलहरू भयो र हामीले यो क्लास 12 एक्चुअली के धेरै पढ्नु छ भने मोनोहाइड्रिक अल्कोहलको बारेमा नै धेरै पढ्नु छ र क्वेसन्सहरू पनि बोर्ड एक्जाममा धेरै चाहिँ मोनोहाइड्रिक अल्कोहलकै प्रोपर्टिजबाट धेरै क्वेसनहरू आउँछ प्रिपरेसन प्रोपर्टिज र युजेजबाट क्वेसनहरू आउँछ भनेपछि हामीले यसमा मोनोहाइड्रिक अल्कोहलको बारेमा चाहिँ एकदमै धेरै जान्नु पऱ्यो र अब यसपछि हामीले क्लासिफिकेसन अन्तर्गत डाइहाइड्रिक अल्कोहल र ट्राइहाइड्रिक अल्कोहलको बारेमा पनि केही थोरै पढ्नुपर्ने छ डाइहाइड्रिक अल्कोहल भनेपछि के भयो त पर मलिक्युल टु ओएच ग्रुप यहाँनिर हामी लेख्न सक्छौँ एउटा मलिक्युलमा एउटा OH ग्रुप एउटा मलिक्युलमा दुईवटा OH ग्रुप पर मलिक्युल अब यहाँ दुईवटा OH ग्रुप आएको अघि हामीले एउटा इक्जाम्पल लेखेका थियौँ अघि भर्खरै हामीले CH2 यहाँनिर OH यहाँ पनि OH एउटा यसैको बारेमा हामीले पढ्नु छ क्लास 12 यसको नाम हो इथेन यहाँ चाहिँ ई रिप्लेस हुँदैन किनभने यहाँनिर हाम्रो अघि नै मैले भनिसकेँ यस्तो केसमा डाई भन्ने प्रिफिक्स आउने हुन्छ त्यही भएर इथेन 1.2 यहाँनिर हामीले नम्बरिङ पनि गर्नु पऱ्यो कार्बनलाई
किनकि यहाँ पोजिसन छुट्याइदिनु पर्ने हुन्छ कुनमा ओएच ग्रुप छ भनेर ड्यास अब डाई आउँछ प्रिफिक्स के को लागि भन्दाखेरि यो दुईवटा ओएच ग्रुप भएको भएर डाई आउँछ डाई अनि त्यसपछि ओल अब यहाँ ई किन रिटेन भयो भन्दाखेरि कुनै कुनै बुकहरूले रुल लेखेको छ आइप्याकले के भन्दाखेरि यतापट्टि कन्सोनेन्ट साउन्ड आयो भने यहाँ भावेल छ भने कन्सोनेन्ट र भावेल भावेल अगाडिको रिप्लेस नगर्ने भन्छ जुन हामी यहाँ भावेलहरूलाई रिप्लेस गरिरहेको थियौँ किनकि दुईवटै भावेल हुन्थ्यो यहाँ पनि ई राखेको भए यहाँ ओ ई र ओ चाहिँ भावेल हुन्थ्यो त्यही भएर हामी अगाडिको भावेललाई रिप्लेस गरेका थियौँ तर यहाँ चाहिँ कन्सोनेन्ट छ डी यहाँ चाहिँ भावेल लेटर छ भने अगाडिको ई चाहिँ रिप्लेस जनरल्ली गरिँदैन यो धेरै जस्तो अब कुनै कुनै बुकहरूले चाहिँ फरक फरक रुलहरू पनि लेखेका हुन्छ र जनरल्ली हामी यो सम्झ्यौँ कि दुइटै भावेल छ भने अगाडिको भावेल रिप्लेस गर्ने अब पछाडि कन्सोनेन्ट साउन्डबाट सुरु भएको छ कुनै लेटर भने अगाडिकोपट्टि यो ईलाई चाहिँ के गर्ने हटाइदिने अथवा भावेल लेटरलाई हटाइदिने त्यो चाहिँ डाइहाइड्रिक भयो त्यसै गरी अब सी नम्बरमा हामीले अलिअलि पढ्नु छ यसको बारेमा पनि ट्राइहाइड्रिक अल्कोहल अथवा हामी यसलाई भन्न सक्छौँ पोलिहाइड्रिक अल्कोहल हामीले यसलाई राख्न सक्छौँ पोली भनेको धेरै दुईभन्दा धेरै भनेपछि यहाँ के भयो थ्री ओएच ग्रुप पर मलेक्युल भनेको दुईवटा तिनवटा ओएच ग्रुप पर मलेक्युल एउटा अल्कोहल गिवन अल्कोहल मलेक्युलमा तिनवटा ओएच ग्रुप यदि छ भने हामी त्यसलाई के भन्छौँ त ट्राइहाइड्रिक अल्कोहल भन्छौँ जुन अघि हामीले एउटा एक्जाम्पल लेखिसकेका थियौँ यहाँनिर यस्तो खालको तिनवटा रिप्लेस गरेर हामीले जुन बनाएको थियौँ डेफिनेसन लेख्दाखेरि र यसको अब यसमा पनि नम्बरिङ गर्नु पऱ्यो जसरी यसमा गरेको थियौँ हामीले जताबाट गर्दा नि सेम पोजिसनमा हुन्छ भनेपछि यहाँ के भयो त यो प्रोप भन्ने ओड रुट आयो तिनवटा कार्बनको लागि एन आयो काहीँ पनि डबल बोन्ड नभएर ड्यास अब सबैमा छ भनेपछि वान टू कमा लेख्दै जाने नम्बर लेख्दा चाहिँ अनि ड्यास लेख्ने जब नम्बरिङ स्टार्ट हुन्छ धेरैवटा नम्बर आयो भने कमा लेख्ने अनि नम्बरिङ सकेपछि अगाडि र पछाडि के लेख्ने ड्यास लाइन प्रोपेन वान कमा टू थ्री ट्राइओल यसलाई हामी के पनि भन्छौँ भने कमनली ग्लेसेरिन अथवा ग्लिसिरोल भनेर भन्छौँ हामी जुन मोइस्चराइजर ग्रुपमा पनि हामी यो युज गरिरहेको हुन्छौँ डेली लाइफमा त्यसै इथेन वान कमा टू डायलको अर्को नाम हुन्छ इथिलिन ग्लाइकोल इथिलिन ग्लाइकोल यो चाहिँ कमनली भन्ने हो नेम इथिलिन ग्लाइकोल र ग्लिसिरोलको बारेमा नि हामीलाई यो लेभलमा थोरै प्रिपरेसन र यसको सर्टेन एक दुईवटा प्रोपर्टिजहरू र एक दुईवटा युजेजहरूको बारेमा हामीलाई जान्नु छ र आज हामी अब अर्को यो चाहिँ एउटा फर्स्ट बेसिसमा भयो बेसिस नम्बर वान इज द नम्बर अफ ओएच ग्रुप प्रेजेन्ट पर मलेक्युल अब हाम्रो सेकेन्ड बेसिसमा चाहिँ के छ भन्दाखेरि प्राइमरी सेकेन्ड टाइप अफ कार्बन एटममा कस्तो ओएच ग्रुप कस्तो कार्बनमा ओएच ग्रुप जोडिएको छ त प्राइमरीमा जोडिएको छ कि सेकेन्डरीमा जोडिएको छ कि टर्सरीमा जोडिएको छ भन्ने कुरा अब हामी नेक्स्ट क्लासिफिकेसनमा हेर्दैछौँ वी आर गोइङ टु क्लासिफाई द अल्कोहल अन द बेसिस अफ टाइप अफ कार्बन एटम टु विच ओएच ग्रुप इज बोन्डेड भनेपछि अब सेकेन्ड नम्बरमा के भयो त अन द बेसिस अफ द टाइप अफ कार्बन एटम टु विच द ओएच ग्रुप इज बोन्डेड अब यसको आधारमा हामी अल्कोहललाई तिनवटा क्याटेगोरीमा जनरली डिभाइड गरिरहेछौँ एउटा हो प्राइमरी अल्कोहल भनेर यसलाई हामी जनरली यसरी वान डिग्री भनेर पनि लेख्छौँ वान डिग्री अल्कोहल अब यो वान डिग्री अल्कोहल भनेको चाहिँ कस्तो भन्दाखेरि द ओएच ग्रुप इन अ गिवन अल्कोहल मलेक्युल इज डाइरेक्टली बोन्डेड विथ के त बोन्डेड विथ द प्राइमरी कार्बन एटम प्राइमरी कार्बन एटम अब प्राइमरी कार्बन एटममा यदि ओएच ग्रुप चाहिँ डाइरेक्टली बोन्डेड छ भने हामी त्यसलाई के भन्छौँ त प्राइमरी अल्कोहल भनेर भन्छौँ जस्तो यसको एक्जाम्पलहरूमा चाहिँ फर्स्टमा त एउटा इथानोलै आउने भयो किनभने इथानोल भनेको एउटा प्राइमरी अल्कोहलको यो हामी इथानोल मलिक्युललाई चाहिँ प्राइमरी अल्कोहलमा किन राखियो भन्दाखेरि यो कार्बन चाहिँ डाइरेक्टली एउटा कार्बनसँग कनेक्टेड छ यस्तोलाई हामी के भन्छौँ त प्राइमरी भन्छौँ यो कार्बन चाहिँ कस्तो नेचरको छ त प्राइमरी भनेर भन्छौँ हामी प्राइमरी नेचरको छ यो डाइरेक्टली केसँग बोन्डेड छ त भन्दाखेरि दिस कार्बन इज डाइरेक्टली कनेक्टेड टु द ओएच ग्रुप हामीले यहाँ एच टूसँग कनेक्सन भएको जस्तो देखे पनि एक्चुअली डिस्प्ले फर्मुला लेख्दाखेरि के हुन्छ त यो कार्बनसँग बोन्डेड भएको हो यो ओएच न कि यो हाइड्रोजनसँग यहाँ चाहिँ हामीले अब कन्डेन्स फर्मुला लेख्दाखेरि हामी सबै कुरालाई एकैचोटि एउटै फर्मुलाबाट देखाउन सक्दैनौँ त्यही भएर हाम्रो यो यसको यो चाहिँ कार्बन कस्तो भयो त हाम्रो लागि स्पेसल कार्बन भयो किनकि यो प्राइमरी कार्बन हो जससँग चाहिँ ओएच ग्रुप एट्याच छ भनेपछि यसको नाम चाहिँ के भयो त अघि हामीले लेखिसकेका छौँ इथानोल इथानोल इज अ प्राइमरी अल्कोहल
त्यसैगरी अब अरू थुप्रै इक्जाम्पलहरू हामी लेख्न सक्छौँ, जस्तै CH3, CH2, CH2OH, यो पनि प्राइमरी भयो किनभने यहाँ एउटै मात्र आर ग्रुप छ। यसलाई हामी पुरैलाई के मान्न सक्छौँ त, यहाँदेखि यहाँसम्मको ग्रुपलाई एउटा आर मान्यो भने यो एउटा आरसँग कनेक्टेड छ, अथवा भनौँ यो एउटा ग्रुप अफ कार्बनसँग कनेक्टेड छ भनेपछि के भयो त, डाइरेक्ट कनेक्सन यो कार्बनको यो कार्बनसँग मात्रै कनेक्सन छ। त्यही भएर हामी यसलाई के भन्छौँ त, प्राइमरी अल्कोहल भन्छौँ। र प्राइमरी अल्कोहललाई एक्चुअली रिप्रेजेन्ट गर्दाखेरि हामी जनरली कसरी गर्छौँ भन्दाखेरि RCH2OH भनेर रिप्रेजेन्ट गर्छौँ। एउटा मात्रै आर ग्रुप छ यहाँनिर, ओके। यो अब यो इथाइल ग्रुपै एउटा आर ग्रुप भयो, यहाँ चाहिँ मिथाइल ग्रुप एउटा आर ग्रुप भयो। त्यही भएर यसको नाम अघि नै हामीले लेखिसकेका छौँ, यसको नाम पनि प्रोप्यान वान होल। अब नेक्स्ट इक्जाम्पल CH3, CH2, CH2, CH2OH, यहाँ 1, 2, 3, 4 यो पनि कस्तो नेचरको छ त, प्राइमरी नेचरकै हो, किनभने यो पनि डाइरेक्टली एउटा मात्रै कार्बनसँग डाइरेक्ट कनेक्सन छ, अथवा भनौँ यो पुरै एउटा आर ग्रुप मान्न सक्छौँ हामी यसलाई। त्यो भएको हुनाले जस्तो हामी यहाँ माथि जनरल फर्मुला लेखिरहेका छौँ RCH2OH, यसको नाम के भयो त, ब्युटेन वान होल। सो दिज आर द एक्जाम्पल अफ प्राइमरी अल्कोहल, यो प्राइमरी कार्बनसँग एट्याच भएको। अब एउटा अर्को इक्जाम्पल हामी यहाँ एउटा हेरौँ, CH3, CH3, CH2OH, यो हेर्दाखेरि चाहिँ हामीलाई सेकेन्डरी जस्तो लाग्न सक्छ यहाँ, किनभने धेरैवटा मिथाइल ग्रुप छ, त्यही भएर यो सेकेन्डरी हो कि जस्तो लाग्न नि सक्छ। तर डाइरेक्ट कनेक्सन यहाँनिर के छ त, एउटा कार्बनको कनेक्सन यही एउटा कार्बनसँग मात्रै छ, भनेपछि यो कस्तो नेचरको कार्बन हो त, प्राइमरी नेचरको। तर यो हेऱ्यो भने फेरि कस्तो नेचरको, तिनवटा कार्बनसँग कनेक्टेड छ, 1, 2, 3 भनेपछि यो टर्सरी नेचरको कार्बन हो यो चाहिँ। त्यही भएर यो फर्स्ट यो अल्कोहल पनि कस्तो हो त, प्राइमरी अल्कोहल हो, यसको नाम चाहिँ 2-मिथाइल प्रोप्यान वान ओल भनेर हामी लेख्न सक्छौँ, यो पनि प्राइमरी नै भयो। यसै गरी अर्को हाम्रो छ नेक्स्ट क्याटेगोरीको सेकेन्डरी अल्कोहल। अब सेकेन्डरी अल्कोहललाई हामी यसरी सर्टकटमा 1 डिग्री 2 डिग्री भनेर यसरी लेख्छौँ। र यसमा पनि के भयो त, ओएच ग्रुप डाइरेक्टली बोन्डेड विथ द सेकेन्ड डिग्री कार्बन एटम। मैले यहाँ सर्टकट लेखेँ, प्राइमरी कार्बन एटमलाई हामी कसरी लेख्छौँ, 1 डिग्री कार्बन एटम। सो अब यसमा सेकेन्ड डिग्री कार्बन एटमलाई कसरी आइडेन्टिफाई गर्ने भन्ने छ, एउटा लेट्स राइट अन वान एक्जाम्पल हेयर, CH3, CH, CH3, दुईवटा आर ग्रुप हुनु पऱ्यो यसमा। त्यही भएर यसको रिप्रेजेन्टेसन कसरी गरिएको छ भन्दाखेरि RCH दुईवटा आर हुनु पऱ्यो, अथवा सिम्पली हामी यसलाई कसरी लेखा हुन्छ भने R2CHOH भनेर पनि लेखा हुन्छ कुनै बुकले, दुईवटा आर ग्रुप। अब यहाँ के देखिन्छ भन्दाखेरि, यहाँनिर मैले यदि OHलाई राखेँ भने एउटा मिथाइल यो आर भयो, अर्को मिथाइल यो आर भयो, अनि यहाँ CH पनि छ, हामी यहाँ हेर्न सक्छौँ CH, यहाँ के थियो, CH2 थियो, CHसँग कनेक्टेड डाइरेक्टली छ, दुईवटा कार्बन एटमसँग कनेक्टेड छ, अथवा दुईवटा आर ग्रुपसँग कनेक्टेड छ भने यो सेकेन्डरी अल्कोहल भयो। भनेपछि यो जुन छ कार्बन हामीले हेरेको, यो कस्तो डिग्री हो त, सेकेन्ड डिग्री कार्बन एटम, सो द्याट्स वाइ इट इज सेकेन्डरी अल्कोहल। जस्तो हामीले प्राइमरी सेकेन्डरी टर्सरी अल्काइल हेलाइडको कुरा गरेका थियौँ हेलो अल्केन च्याप्टरमा, त्यस्तै हो यहाँ पनि, त्यसै गरी क्लासिफाई गरेको, खालि यसको अब नेमिङ चाहिँ अघि हामी गरिसकेका छौँ, प्रोप्यान टू ओल इज द सेकेन्डरी अल्कोहल, प्रोप्यान वान ओल इज द प्राइमरी अल्कोहल, प्रोप्यान टू ओल इज द सेकेन्डरी अल्कोहल। हामीलाई यसको क्वेसनहरू धेरै नै आउँछ यो लेभलमा, प्रोप्यान वान ओल र प्रोप्यान टू ओलको, त्यसै गरी इथानोलको क्वेसन पनि धेरै नै आउँछ, र कहिलेकाहीँ ब्युटेन वान ओल, ब्युटेन टू ओल, अथवा यस्तै केही चाहिँ हामीलाई आइसोमेरिजमतिर धेरै क्वेसनहरू आइरहेको देखिन्छ। त्यसै गरी अब अरू इक्जाम्पलहरू थुप्रै लिन सकिन्छ यहाँनिर, CH3, CHOH, CH2, CH3, यहाँ पनि यो पनि सेकेन्डरी भयो, किनभने यहाँनिर यतापट्टिको यसलाई आर एउटा मान्ने, ठिक छ, यतापट्टिकोलाई आर एउटा मान्ने भने दुईवटा आर जस्तो भयो, एउटा इथाइल ग्रुप एउटा मिथाइल ग्रुप, र बिचको कार्बन चाहिँ दुईवटा कार्बनसँग डाइरेक्टली कनेक्टेड छ, सो द्याट्स वाइ इट्स नेचर इज सेकेन्डरी एन्ड इट इज सेकेन्डरी अल्कोहल। त्यही भएर ब्युटेन टू ओल चाहिँ सेकेन्डरी अल्कोहल हो। त्यसै गरी अब हाम्रो क्याटेगोरी नम्बर सीमा छ के भन्दाखेरि, टर्सियरी अल्कोहल। अब टर्सियरी अल्कोहललाई हामी जनरली सिम्प्लिफाई गरेर हामी 3 डिग्री अल्कोहल भनेर लेख्छौँ। यसमा के हुन्छ त, ओएच ग्रुप डाइरेक्टली
डाइरेक्टली बोन्डेड विथ टर्सरी कार्बन एटम. टर्सरी कार्बन एटममा डाइरेक्टली बोन्डेड हुन्छ यो चाहिँ. यो प्राइमरी कार्बन एटममा बोन्डेड थियो 1 डिग्री कार्बन एटममा, यो सेकेन्ड डिग्री कार्बन एटममा ओएच ग्रुप डाइरेक्टली बोन्डेड छ. अब यो चाहिँ टर्सरी भनेपछि पक्कै पनि यहाँ के हुनसक्छ, आर थ्री, तिनवटा आर हुनसक्छ. भनेपछि यसको रिप्रेजेन्टेसन चाहिँ हामी कसरी गर्छौँ त यसलाई भन्दाखेरि आर सी आर आर ओएच, अरू सिम्पली यसलाई यसरी लेख्न सक्छौँ हामी आर थ्री सिओएच भनेर पनि लेख्न सक्छौँ. ओके, नाउ वान एक्जाम्पल, पपुलर एक्जाम्पल इज हियर सिएच थ्री, र यसैको बारेमा हामीलाई धेरै पढ्नु छ. सिएच थ्री सिएच थ्री सिएच थ्री ओएच. अब यसको यो चाहिँ टर्सरी कसरी भयो भन्दाखेरि यो जुन कार्बन छ यो चाहिँ टर्सरी नेचरको कार्बन हो. किन भन्दाखेरि यो कार्बनको डाइरेक्ट कनेक्सन कतिवटा कार्बनसँग छ त, एउटा दुईवटा तिनवटा, त्यही भएर तिनवटा आर ग्रुप बनाऊँ यहाँनिर. मिथाइल एउटा ग्रुप, फेरि अर्को मिथाइल ग्रुप, अर्को मिथाइल ग्रुप, यो के भयो त, त्यही भएर टर्सरी भयो. भनेपछि यसको नाम टु मिथाइल प्रोपेन टोल, टु मिथाइल प्रोपेन टोल. अब हामी यहाँ यसको कमन नेमहरू पनि यसमै जानौँ, कहिलेकाहीँ यसरी कमन नेमबाट पनि सोधिदिन सक्छ यसलाई. कहिलेकाहीँ यसको नाम चाहिँ इथाइल अल्कोहल भइहाल्यो, यसलाई कहिलेकाहीँ के पनि भन्छ त, इथाइल अल्कोहल. इथाइल अल्कोहल इज द कमन नेम. अब यो प्रोपेन आएपछि, तिनवटा कार्बन आएपछि हामी के लेख्छौँ भने यन प्रोपाइल, यन भन्ने एउटा यस्तो खालको नर्मल चेन, यनको मिनिङ हो नर्मल चेन, यन प्रोपाइल अल्कोहल. यो चाहिँ कमन नेमहरू भयो, कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ क्वेसन. अब ब्युटानोललाई यन ब्युटाइल अल्कोहल, यन ब्युटाइल अल्कोहल यसको कमन नेम. अब यसमा के छ त भन्दाखेरि यति ग्रुपलाई हामी के भन्छौँ भन्दाखेरि यो यति पार्टलाई, यस्तो ग्रुप आयो कहीँ भने यसलाई भन्छौँ हामी आइसो. आइसो भनेर एउटा प्रिफिक्स आउँछ यसमा कमन नेममा, आइसो. कतिवटा कार्बन छ, अब टोटल कार्बनै काउन्ट हुन्छ जहिले पनि, जहिले पनि कमन नेममा चाहिँ टोटल कार्बनै काउन्ट हुन्छ. भनेपछि यहाँ 1 2 3 4 भनेपछि यहाँ के भयो, आइसो ब्युटाइल, आइसो ब्युटाइल अल्कोहल. अब आइसो भन्ने के को लागि आउँदो रहेछ त, 1 2 3 यस्तो खालको ग्रुपलाई यसरी आउँछ. अब त्यसै गरी हामी सेकेन्डरीमा आउँ, यहाँनिर ब्युटान टुओल, यहाँनिर छ प्रोपेन टुओल. प्रोपेन टुओलको पनि यहाँनिर कस्तो ग्रुप छ त भन्दाखेरि, यहाँ प्रोपेन टुओललाई हेऱ्यो भनेदेखि सिएच थ्री, अनि यहाँनिर सिएच, अघि हामीले त्यहाँ देखाएको जस्तै ग्रुप छ यहाँ पनि सिएच थ्री, यसरी ओएच, यसलाई यसरी पनि लेख्न सकिन्छ. भनेपछि यहाँनिर के छ त, यहाँ सिएच थ्री सिएच सिएच थ्री छ. भनेपछि यसलाई के भन्थ्यौँ हामी, आइसो भन्थ्यौँ. भनेपछि आइसो प्रोपाइल अल्कोहल पनि भनिन्छ यसलाई, प्रोपेन टुओललाई, यस्तो ग्रुप आइसो ग्रुप भएको भएर. त्यसै गरी यो के भयो त, ब्युटान टुओल छ, यसलाई यो यदि चारवटा कार्बन सुरु भयो भने चाहिँ हामी यसलाई के भन्छौँ भने सेकेन्डरी एसइसी भनेर लेख्छौँ हामी यसलाई चाहिँ. अब चाहिँ अब यो किनभने यहाँ यहाँ चाहिँ स्पेसल ग्रुप छ आइसो, त्यही भएर हामी यहाँ आइसो नै लेख्यौँ, सेकेन्डरी लेखेनौँ. तर यहाँ चाहिँ अब चारवटा कार्बन आएपछि नो आइस नो आइसो ग्रुप इज देयर, द्याट्स वाइ एसइसी प्रिफिक्स इज युज. भनेपछि यहाँ के भयो त, सेकेन्डरी ब्युटाइल अल्कोहल भन्यो भने के बुझ्ने त, अब एसइसीले केलाई जनाउँछ भन्यो भने त्यसै एसएससी रिप्रेजेन्ट द सेकेन्डरी कार्बन एटममा ओएच ग्रुप छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्छ. त्यसै गरी अब हामी टर्सरी अल्कोहलको कमन नेम लेख्न गइरहेको छौँ. यसमा चाहिँ के छ भन्दाखेरि अब यस्तो खालको ग्रुपलाई चाहिँ हामी टर्सरी भन्छौँ. यहाँ नामै कसरी आइरहेको छ त, टर्सरी आइरहेको छ, यहाँबाट सेकेन्डरी आइरहेको छ, त्यही भएर यसको नाम नै के लेख्यो भने टर्सरी. टर्सरी भनेर टर्ट लेखेको हुन्छ सर्टकटमा, टर्टको मिनिङ हो टर्सरी. टर्ट टर्ट अनि 1 2 3 4 भएपछि के हुन्छ त, टर्ट ब्युटाइल अल्कोहल. अब टर्सरी ब्युटाइल अल्कोहल भन्ने बुझ्नु पऱ्यो. टर्टको मिनिङ हो टर्सरी, एसइसीको मिनिङ हो सेकेन्डरी, आइसोको मिनिङ हो के हो त, सिएच थ्री सिएच सिएच थ्री आइसो भनेको. एनको मिनिङ के हो त भन्दाखेरि नर्मल चेन, एनको मिनिङ हो नर्मल चेन. सो दिस इज हाउ वी क्लासिफाई द अल्कोहल एन्ड द नोमेनक्लेचर पनि हामी यसरी गर्न सक्छौँ, कमन र आयुर्वेद नेम दुवैबाट. र कहिलेकाहीँ हाम्रो एक्जाममा क्वेसन कसरी आउँछ त, टर्सरी ब्युटाइल अल्कोहल भनेर आइदिन्छ. त्यो भन्यो भने के बुझ्नु पऱ्यो, टु मिथाइल प्रोपेन टुओल अथवा यो चाहिँ टर्सरी अल्कोहल भनेर बुझ्नु पऱ्यो. कहिलेकाहीँ हामीलाई क्वेसन कसरी आइदिन्छ त, आइसोप्रोपाइल अल्कोहल भनेर आइदिन्छ. आइसोप्रोपाइल अल्कोहल भनेर आयो भने के बुझ्नु पऱ्यो, टु प्रोपेन टुओल भनेर बुझ्नु पऱ्यो. भनेपछि यहाँ केही केही अल्कोहलहरूको चाहिँ हामीलाई कमन नेम जान्नु पनि जरुरी हुन्छ क्लास टुवेल्भमा, सबैको पर्दैन. केही केही अल्कोहलहरू जुन कमनली फ्रिक्वेन्टली क्वेसन आइरहेको छ एक्जाममा, तिनीहरूको चाहिँ कमन नेम पनि हामीले बुझ्नुपर्छ. र हामी यसरी यसको अल्कोहलको क्लासिफिकेसन गर्न सक्छौँ. अल्कोहल दुईवटा टाइपको हुन्छ जनरली हाम्रो ब्रोड सेन्समा हेऱ्यो भने, एउटा एरोमेटिक अल्कोहल, अर्को
एलिफ्याटिक, हामी आज चाहिँ एलिफ्याटिकको बारेमा मात्रै कुरा गरिरहेछौँ। हामी नेक्स्ट लेक्चरमा एरोमेटिक अल्कोहलको बारेमा कुरा गर्छौँ, जुन चाहिँ फिनोल भन्ने च्याप्टरमा डिस्कसन गर्छौँ। आइसोमेरिजम इन अल्कोहल, अब हामी आइसोमेरिजम पढ्न गइरहेछौँ। आइसोमेरिजम इन अल्कोहल, अब हामीले अल्कोहलमा के पाइएको छ भन्दाखेरि, अल्कोहल क्यान सो चेन पोजिसन, पोजिसनल एन्ड फङ्सनल आइसोमेरिजम। अब अल्कोहलले यो तिनटै आइसोमेरिजम देखाउन सक्छ, चेन, पोजिसनल र फङ्सनल। यो तिनटै आइसोमेरिजम चाहिँ कस्तो टाइपमा पर्छ भन्दाखेरि, स्ट्रक्चरल आइसोमेरिजम अन्तर्गत पर्छ, जुन चाहिँ हामीले क्लास इलेभेनमा आइसोमेरिजम भन्ने च्याप्टरमा हामीले पढ्नुपर्ने हुन्छ। एकचोटि हामी त्यसलाई यहाँनेरि अलिक बुझ्न गाह्रो भयो भने हामी त्यहाँ रिभ्यू गर्न सकिन्छ, क्लास इलेभेनको आइसोमेरिजम अर्ग्यानिक केमिस्ट्रीमा त्यहाँ छ। आइसोमेरिजम टपिकमा हामीले त्यहाँ स्ट्रक्चरल आइसोमेरिजमको बारेमा डिटेली डिस्कसन गरेका हुन्छौँ र त्यसलाई एक्चुअली हामीले गएर सरर हेर्न सकिन्छ, थ्योरीहरू चाहिँ के छ, त्यसको डेफिनेसन के हो, चेन आइसोमर भनेको कस्तो, पोजिसन भनेको कस्तो, स्ट्रक्चरल भनेको कस्तो र ओभरअलमा फङ्सनल आइसोमेरिजम कस्तोले देखाउँछ भन्ने कुराहरू हामीले त्यहाँ डिटेल्ली पढ्नुपर्छ क्लास इलेभेनमा। त्यो च्याप्टर राम्रोसँग चाहिँ एकचोटि रिभ्यू गर्नुपर्ने हुन्छ यो आइसोमेरिजमको बारेमा बुझ्नको लागि। आज यहाँ म चाहिँ सर्टकट रूपमा भन्न गइरहेको छु के इक्जाम्पलहरू, र अब यहाँ चेनको आइसोमेरिजमको कुरा गऱ्यो भने हामी लेट अस स्टार्ट विथ भेरी सिम्पल इक्जाम्पल, C2H6O भन्ने यसरी मलेकुलर फर्मुला हामीलाई दियो भने एक्जाममा यसको कतिवटा आइसोमर हुन्छ लेख, राइट डाउन द पोसिबल आइसोमर्स अफ द अर्ग्यानिक कम्पाउन्ड ह्याभिङ मलेकुलर फर्मुला C2H6O भनेर यसरी क्वेसन आउँछ, र विच आइसोमर क्यान बी डिस्टिङ्विस फ्रम विच मेथड भन्ने जस्तो क्वेसनहरू एट्याच हुन्छ, अथवा कुन आइसोमरले आयोडोफर्म दिन्छ कुनले दिँदैन भनेर सोध्छ कहिलेकाहीँ, यसरी विभिन्न क्वेसनहरू एट्याच हुन्छ आइसोमेरिजमबाट। आइसोमेरिजम पनि भेरी सर्ट क्वेसनको लागि हामीलाई धेरै इम्पोर्टेन्ट हुनसक्छ यो चाहिँ। सो लेट अस स्टार्ट विथ दिस वन। अब यसको आइसोमेरिजम लेख्दाखेरि हामीले के विचार गर्नु पऱ्यो भने, यसमा चेन बनाउन सकिन्छ, पोजिसनल बनाउन सकिन्छ र फङ्सनल बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा हेर्नु पऱ्यो। चेन बनाउन त यसमा किन गाह्रो हुनसक्छ भने, दुईवटाको त हामी चेन नर्मल चेनमै काउन्ट गर्छौँ र तिनभन्दा बढी भएपछि मात्र यसले चेन आइसोमेरिजम देखाउन थाल्छ, तिनवटा कार्बन भएपछि मात्र। यहाँ चाहिँ मलेकुलर फर्मुलामा दुईवटा मात्रै छ। अब हामीले यसलाई एरेन्ज गर्दाखेरि यो अल्कोहल हो कि होइन भनेर हेर्नको लागि चाहिँ यो ओ भएको फङ्सनल ग्रुपहरू के छ भन्ने कुरा विचार गर्नुपर्छ। ओ भएको फङ्सनल ग्रुपहरू एउटा त ओएच छ, एउटा मात्रै ओ भएको, एउटा चाहिँ इथर छ। अब यो मध्ये कुन चाहिँ हो भन्ने कुरा हेर्नको लागि चाहिँ, अब अल्कोहलको दुइटै आइसोमर हुनसक्छ, त्यो भनेको ओएच भएको अल्कोहल पनि हुनसक्छ, इथर आइसोमर पनि बन्न सक्छ यसबाट। सो अल्कोहल क्यान सो द फङ्सनल आइसोमेरिजम एज अ इथर, इथरको रूपमा यसले फङ्सनल आइसोमर देखाउँछ। अब बाँकी भनेको पोजिसनल भनेको यो ओएच ग्रुपको पोजिसन भ्यारी भएर, फर्स्ट कार्बनमा सेकेन्ड कार्बनमा भ्यारी भएर आउनसक्छ। दुइटा मात्रै कार्बन भएको भन्नाले त्यहाँ पोजिसन पनि पोसिबल छैन। अब यहाँनिर चेन पनि पोसिबल छैन, पोजिसनल पनि पोसिबल छैन भनेपछि अब पक्कै पनि यहाँ बन्ने भनेको फङ्सनल आइसोमर मात्रै हो। अब दुईवटा कार्बन छ, एउटामा यसरी ओएच राखौँ, त्यसरी अब यो ओलाई के गर्न सकिन्छ भने, यो ओलाई यहाँनिर बिचमा लग्यो भने इथर पनि बन्न सक्छ। यो एउटा पोसिबल एरेन्जमेन्ट हो यो दुइटाको लागि। भनेपछि कतिवटा हाइड्रोजन छ त यसमा काउन्ट गरौँ, छवटा हाइड्रोजन पुर्याउनु छ, एउटा गइसकेको छ भनेपछि यो टर्मिनल कार्बन जहिले नि कतिवटा हाइड्रोजन हुन्छ, तिनवटा, र यो बिचकोमा कतिवटा हुन्छ, दुईवटा। भनेपछि 3, 2, 5, 1, 6 हाइड्रोजन भयो, दुईवटा कार्बन, एउटा अक्सिजन, यो फर्मुला हाम्रो मिलेको छ। यो मलेकुलर फर्मुलासँग पनि क्रस चेक गर्दै गरौँ, यहाँनिर तिनवटा हाइड्रोजन थपौँ, यहाँनिर तिनवटा, टर्मिनलमा जहिले पनि तिनवटा हुन्छ। यो दुइटै हाम्रो अब यो फर्मुलासँग म्याच गरिरहेछ भनेपछि यो चाहिँ हाम्रो के भयो त, अल्कोहल भयो, यो चाहिँ के भयो, इथर भयो। अल्कोहल र इथर चाहिँ एकअर्काको के हो त, फङ्सनल आइसोमर हो। भनेपछि यो दुइटा एकअर्काको चाहिँ के हो त, फङ्सनल आइसोमर्सहरू हो। सो दिस इज द इथेनोल and this is methoxymethane athwa dimethyl ether pani hami bhanna sakchhau yalai yalai ethyl alcohol pani bhanna sakchhau tara hami generally IUPAC name use garchhau hari. So these two are the functional isomer of each other. Aba hami arko euta lekhdai chhau yasko, let us take C3H8O yalai lekhau. Yasko ma chai aba alcohol isomer haru pahila banau, tinta carbon bhayeko hunale
यसमा पोजिसनल पनि पोसिबल छ। अब चाहिँ अब पोजिसनल पनि पोसिबल हुन आउँछ, किनभने एउटामा मैले यसरी ओएच राखेँ भने यही ओएचलाई फेरि मैले झिकेर यहाँनिर सेकेन्ड कार्बनमा पनि लान सक्छु। त्यसै गरी अब अर्को आइसोमर के पोसिबल हुन्छ, जहिले पनि अल्कोहलको फङ्सनल आइसोमर के हुन्छ, इथरै हुनेवाला छ। फङ्सनल आइसोमर चाहिँ जहिले पनि अल्कोहलको इथरै हुन्छ। भनेपछि हामी यहाँ इथर बनाउन ट्राई गरौँ। अब दुईवटा कार्बनलाई यता राखेर एउटा कार्बनलाई यता राख्यो भने, सो दिस इज द पोसिबल एरेन्जमेन्ट फर द आइसोमर्स, भनेको डिफ्रेन्ट स्ट्रक्चरल फर्मुला बट सेम मलेकुलर फर्मुला भन्नेलाई हामी के भन्छौँ त, आइसोमर्स भन्छौँ। भनेपछि यहाँनिर अब स्ट्रक्चरली चाहिँ तिनीहरू डिफ्रेन्ट छ, तर मलेकुलर फर्मुला फेरि तिनटैको के छ, सेम छ। यहाँनिर अब टर्मिनल कार्बनमा हामी तिनवटा एच, यहाँनिर दुईवटा एच, यहाँनिर दुईवटा एच, यसरी थप्दै जाउँ। यहाँनिर तिनवटा एच, टर्मिनलमा तिनवटा एच, यहाँ तिनवटा एच, यहाँनिर एउटा मात्रै एच, किनभने यहाँनिर तिनवटा बोन्ड त गइसकेको छ अलरेडी। अब एउटा मात्रै हाइड्रोजन यहाँ बाँकी भयो, पुग्यो, र हाइड्रोजन पनि हामी यहाँ काउन्ट गरेर हेर्न सक्छौँ पुग्यो कि पुगेन भनेर। तिन तिन छ भयो, यो दुईले आठ भयो, यहाँ मिल्न पनि पऱ्यो। ओके, सिएच थ्री, सिएच टू, सिएच थ्री, यसको नाम चाहिँ के भयो त, मिथोक्सी इथेन भयो, मिथोक्सी इथेन। यसको नाम प्रोप्यान टुओल, जुन अघि हामीले लेखिसक्यौँ, प्रोप्यान टुओल, प्रोप्यान वान ओल। अब यहाँ क्वेसन कसरी आउन सक्छ एक्जाममा भने, यहाँबाट राइट डाउन द पोसिबल आइसोमर अफ, राइट डाउन द पोसिबल आइसोमर्स अफ C3H8O, अनि हाउ वुड यु डिस्टिङ्विस, हाउ वुड यु डिस्टिङ्विस दिज आइसोमर्स फ्रम वान अनदर भनेर सोध्यो भने, यसलाई हामी अब कसरी के ट्रिक लाएर चाहिँ आइडेन्टिफाई गर्ने। पहिला त सुरुमा हामीलाई आइसोमर्सै लेख्न आउनु पऱ्यो, यसको तिनवटा आइसोमर छ, त्योमध्ये हामीलाई राइट डाउन द पोसिबल आइसोमर्स अफ C3H8O। अब यहाँ के भनेर तोकेर सोध्न सक्छ भने, सर्ट क्वेसनमा तोक्यो भने अल्कोहल वानली भनेर पनि सोध्न सक्छ, अल्कोहल मात्रै आइसोमर लेख। अल्कोहल भन्ने बित्तिकै प्रोप्यान वान ओल र प्रोप्यान टुओल भयो, यसको एन्सरमा चाहिँ के लेख्नु पऱ्यो, यो दुईवटा आइसोमरको स्ट्रक्चर बनाएर आयुब्याग नेम लेख्नु पऱ्यो। र यो दुईवटाले डिस्टिङ्विस गर्ने मेथड जुन हामीले एउटा पढेको थियौँ हेलो अल्केन च्याप्टरमा, आयोडोफर्म, अरू पनि थुप्रै टेस्टहरू छ, अहिले हामीले पढेको मात्रै कुरा गर्ने हो भने चाहिँ आयोडोफर्म टेस्ट। आयोडोफर्म टेस्टबाट चाहिँ के गर्न सकिन्छ भने, यसमा चाहिँ कुनले आयोडोफर्म टेस्ट दिन्छ त, जुन अल्कोहलमा यस्तो खालको ग्रुप हुन्छ। हामी एकचोटि हेलो अल्केनको च्याप्टरमा रिभ्यू गर्न सक्छौँ यो कुरालाई। यस्तो खालको ग्रुप भनेपछि यहाँनिर के हुन्छ त, प्रोप्यान टुओल गिभ्स पोजिटिभ आयोडोफर्म टेस्ट, वेयर एज प्रोप्यान वान ओल डज नट, वेयर एज प्रोप्यान वान ओल डज नट भनेर हामी एउटा एन्सर लेख्यौँ। यति लेखेको एक मार्क्स आउँछ, र यसमा एउटा रियाक्सन लेख्नु कम्पलसरी हो, जुन रियाक्सन हामी हेलो अल्केन च्याप्टरमा डिस्कसन गरिसकेका छौँ। प्रोप्यान वान ओलले किन दिँदैन भने, यसमा सिएच थ्री, सिएच ओएच टाइपको ग्रुपहरू चाहिँ छैन, त्यही भएर हामीले यसलाई डिस्टिङ्विस गर्ने मेथड के भयो त, सिम्पल मेथड इज द आयोडोफर्म टेस्ट। प्रोप्यान टुओल गिभ्स द पोजिटिभ आयोडोफर्म टेस्ट, वेयर एज प्रोप्यान वान ओल डज नट। अरू पनि थुप्रै टेस्टहरू छ, हामी त्यो चाहिँ हामी पछि डिस्कसन गर्दै जान्छौँ। अहिले हामीले हेलो अल्केन च्याप्टरमा पढेको आयोडोफर्म टेस्टलाई चाहिँ हेल्प लिएर गर्ने हो भने चाहिँ यसलाई चाहिँ आयोडोफर्म टेस्टबाट हामी डिस्टिङ्विस गर्न सक्छौँ। त्यसै गरी अब हाम्रो नेक्स्ट आइसोमर हामी लेख्न सक्छौँ C4H10। हो, हामी जति पनि यसको आइसोमरिजमहरू लेख्न सक्छौँ, तर जनरली धेरै सोधेको क्वेसन चाहिँ यहीँबाट छ, C2H6 हो, C3H8 हो र C4H10 हो, क्लास टुवेल्भमा धेरै रिपिटेडली सोधेको क्वेसन यही मध्येबाट हो। र यसको अब हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट अल्कोहलहरू बनाउन सकिन्छ यसबाट चाहिँ। फर्स्टमा म लेख्दैछु सिम्पली, चारवटा कार्बन त हुनै पऱ्यो। अब म यहाँ डाइरेक्टली लेखिरहेको छु OH हुनै पऱ्यो, काउन्ट गरौँ यहाँनिर हामी हाइड्रोजन कतिवटा छ, दुई दुई चार, दुई छ, तिनले नौ, एकले दसवटा हाइड्रोजन, एउटा अक्सिजन, चारवटा कार्बन, 1, 2, 3, 4। यो चाहिँ फर्स्ट एउटा स्ट्रक्चरल फर्मुला भयो यसको पोसिबल। अर्को के हुनसक्छ, अब पोजिसन, यो त तिम हाम्रो चाहिँ के भयो त, चेन आइसोमर जस्तो पनि हुनसक्छ। अब फर्स्टमा हामी पोजिसनलै बनाऊँ, सजिलो हुन्छ। यो ओएचलाई चाहिँ हामी सेकेन्ड कार्बनमा, यो भनेको फर्स्ट कार्बन हो भने यो सेकेन्ड कार्बनमा, सिएच टू, सिएच ओएच, सिएच थ्री, यो के भयो त, ब्युटेन वान ओल। यो मिथोक्सी इथेन भनेको चाहिँ प्रोप्यान वान ओल र प्रोप्यान टुओलको फङ्सनल आइसोमर, र प्रोप्यान वान ओल र प्रोप्यान टुओललाई कम्पेयर गर्यो भने यो दुईवटा के भयो त, पोजिसनल आइसोमर। यहाँ चाहिँ कसरी पोजिसनल आइसोमर भन्यो भने, एउटामा चाहिँ फर्स्टमा छ ओएच ग्रुप,
एउटामा चाहिँ के छ सेकेन्ड कार्बनमा छ 1, 2, 3। त्यसै गरी यो जुन ब्युटेन वान वल र ब्युटेन टू वललाई कम्पेयर गऱ्यो भने हामी के बुझिन्छ भन्दाखेरि सो दिज आर द पोजिसनल आइसोमर, पोजिसनल आइसोमर भन्न सकिन्छ किनभने एउटामा फर्स्ट कार्बनमा छ एउटामा सेकेन्ड कार्बनमा छ र चेन लेन्थ चाहिँ सेम छ, चारैवटा कार्बनको चेन छ, यहाँ पनि चारवटै कार्बनको चेन छ। त्यसै गरी अब हामीले अर्को लेख्न सक्छौँ यसमा सिएच थ्री, अब चेन आइसोमर बनाउँ यसमा चाहिँ सिएच टू ओएच, यहाँ 1, 2, 3 यसको नाम अघि हामीले लेखिसकेका थियौँ, 2-methyl-propan-1-ol अर आइसोब्युटाइल अल्कोहल भनेको थियौँ हामीले। आइसोब्युटाइल अल्कोहल भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने यहाँनिर कति छ वर्ड रुट हामी हेरौँ, चेन आइसोमर हो कि होइन भनेर छुट्याउन हामीले वर्ड रुट हेऱ्यो भने पुग्छ ब्युटेन ब्युटेन यो प्रोप्यान, भनेपछि यहाँ के भइरहेछ त चेन लेन्थ भ्यारी भइरहेछ, एउटामा चारवटा कार्बनको चेन थियो अर्कोमा तिनवटा मात्रै कार्बनको चेन छ र यो चेनभन्दा बाहिर परेको त सब्सिट्युएन्स भइहाल्यो। भनेपछि यो यदि फर्स्ट स्ट्रक्चर यो जुन हामी पोजिसनल भनेको थियौँ अघि आइसोमर यो दुइटालाई योसँग कम्पेयर गऱ्यो भने के भयो त यी एकअर्काको के भयो त चेन आइसोमर भयो, यो दुइटाको चेन आइसोमर भनेको यो भयो। त्यसै गरी अब हामी अरू पनि थुप्रै यसको लेख्न सक्छौँ, जस्तै CH3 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 OH। अब यो दुइटालाई कम्पेयर गऱ्यो यसमा चाहिँ के छ त 2-methyl 2-methyl propan propan 2 ol। अब यो हामीले भनेको थियौँ टर्सरी ब्युटाइल अल्कोहल, टर्सरी ब्युटाइल अल्कोहल चाहिँ यदि 2-methyl propan 1 ol कम्पेयर गऱ्यो भने 2-methyl propan 2 ol र 2-methyl propan 1 ol कम्पेयर गऱ्यो भने यो दुइटा फेरि के भयो त पोजिसनल भयो, यो दुइटा चाहिँ पोजिसनल भयो। यदि यो दुइटालाई हामीले यो दुइटा आइसोमरसँग कम्पेयर गऱ्यो भने चाहिँ यो के भयो त चेन आइसोमर भयो। यसरी चेन पोजिसनल र फङ्सनल, अब यसको फङ्सनल लेख्यो भने के भयो त यो त सबै चेन र पोजिसनमा गइहाल्यो। त्यसै गरी अब हामीले फङ्सनल लेख्यो भने चाहिँ यसको त पक्कै पनि इथरै हुनेवाला छ, भनेपछि यहाँनिर हामीले एउटा यस्तो हुनसक्छ CH2OCH3 हुनसक्छ, एउटा 1, 2, 3, 4 कार्बनको 3, 3, 6, 2, 8, 2, 10 यसको नाम के भयो त मिथोक्सी प्रोपेन भयो, अथवा 1 methoxy propane भनेर पनि लेख्न सक्छौँ। कार्बनको चेन तिनवटा भयो भने हामी कहिलेकाहीँ यसलाई 1 methoxy propane पनि लेख्न सक्छौँ। त्यसै गरी अब यसको अर्को फङ्सनल आइसोमर के हुनसक्छ त CH2, थुप्रै आइसोमरहरू पोसिबल छ यसको, यो के भयो त इथोक्सी इथेन इज अल्सो फङ्सनल आइसोमर अफ दिज आइसोमर्स CH3 CH2 भयो, यहाँ कति भयो 3, 2, 5, 3, 2, 5 10 हाइड्रोजन छ, एउटा अक्सिजन छ। यसै गरी हामीले यसरी चाहिँ अल्कोहलहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको आइसोमरहरू हामी बनाउन सक्छौँ। योभन्दा माथि कार्बनमा जाने हो भने चाहिँ योभन्दा पनि धेरै पोसिबिलिटीहरू हुन्छ। अहिले चाहिँ हामीले कम्तीमा पनि क्लास 12 यो र यसको बारेमा चाहिँ हामीले डिटेलली जान्नुपर्ने हुन्छ कतिवटा आइसोमर यसको बन्न सक्छ भनेर। नाउ द नेक्स्ट टपिक इज अबाउट द डिस्टिङ्सन अफ प्राइमरी सेकेन्डरी एन्ड टर्सरी अल्कोहल बाई भिक्टर मेयर्स मेथड, यसको बारेमा हामीलाई पढ्नु छ। भिक्टर मेयर मेथडबाट प्राइमरी सेकेन्डरी टर्सरी अल्कोहल कसरी बनाउने भन्ने कुरा हामीले आज पढ्नु छ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्दछ र यो चाहिँ हामीलाई जनरल्ली 5 ग्रुप बीमा जनरली यो क्वेसनहरू हामी देख्न सक्छौँ अथवा ग्रुप सीमा सोध्यो भने चाहिँ राइट द सर्ट नोट्स अन द डिस्टिङ्सन अफ प्राइमरी सेकेन्डरी टर्सरी अल्कोहल बाई भिक्टर मेयर मेथड भनेर यो क्वेसन चाहिँ धेरै रिपिटेडली सोधेको क्वेसन हो बोर्ड एक्जाममा र यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट पनि छ र बुझ्नु जरुरी पनि छ। र अब प्राइमरी सेकेन्डरी टर्सरी अल्कोहलको बारेमा अघि हामीले इन्ट्रोडक्सनमा डिस्कसन गरिसकेका छौँ र अब हामी यसलाई कसरी डिस्टिङ्सन गर्ने त एकअर्काबाट कसरी छुट्याउने त सेपरेसन होइन कि कसरी यसलाई आइडेन्टिफाई गर्ने प्राइमरी हो कि सेकेन्डरी हो कि टर्सरी हो भन्ने कुरा चाहिँ पढ्न गइरहेको छौँ जुन चाहिँ भिक्टर मेयर भन्ने साइन्टिस्टले यो डेभलप गरेको मेथड हो र यसमा हामी लेख्दैछौँ फर्स्टमा प्राइमरी अल्कोहल। अब यहाँ चाहिँ मैले आर लेखेर गर्दैछु सुरुमा अल्काइल ग्रुपको लागि सेकेन्डरी अल्कोहल र यहाँनिर लेखौँ हामी एउटा थर्ड कोलममा टर्सरी अल्कोहल, यसरी हामीले यसरी कोलम बनाएर गर्दा यसलाई हामीलाई सजिलो हुन्छ। हामी यहाँ चाहिँ रियाक्सनबाटै म डिस्क्राइब गरिरहेको छु यसलाई मेथड चाहिँ
सो लेट अस राइट डाउन हियर प्राइमरी प्राइमरी को हामीले के लेखेका थियौं त भन्दाखेरि RCH2OH सो दिस इज द जनरल फर्मुला अफ प्राइमरी अल्कोहल सेकेन्डरी अल्कोहल को हामी के लेखेका थियौं आर अब दुईटा आर ग्रुप छ हामी यता पनि राख्न सक्छौँ आरलाई यता पनि राख्न सक्छौँ अहिले हामी यहाँनिर राखौँ यतापट्टि राखौँ यसलाई आरलाई यहाँ ओएच देखौँ टर्सरी अल्कोहलमा पनि त्यस्तै दिस इज द टर्सरी अल्कोहल यो आर भनेको ठाउँमा चाहिँ जे पनि हुनसक्छ अब अहिले हामीले यसलाई आर भनेर रिप्रेजेन्ट गरे पनि यो आर चाहिँ के हुनसक्छ त यहाँनिर भन्दाखेरि यो आरलाई हामी जे पनि बनाउन सक्छौँ सो आर मेबी CH3 खालि CH3 ले मात्रै पनि रिप्लेस गर्न सक्छौँ आर भनेको कहिलेकाहीँ के पनि हुनसक्छ त अथवा CH3 CH2 एन्ड सो अन जति पनि हामी भ्यारी गर्न सक्छौँ यसलाई यो आरको ठाउँमा खालि CH3ले रिप्लेस गर्ने अथवा कहिलेकाहीँ CH3 CH2ले रिप्लेस गर्ने हामीलाई यो क्लास 12 लेभलमा हामीलाई खालि यो दुईवटाले रिप्लेसमेन्ट गरेको एक्जाम्पलहरू मात्रै बुझे पुग्छ हामी यहाँ अहिले चाहिँ आर नै लेखेर गर्दैछौँ फर्स्टमा भिक्टर मेयरले डेभलप गरेको मेथडमा चाहिँ फर्स्टमा हामीले यसलाई चाहिँ P4+I2 अथवा हामीले यसलाई के भन्छौँ भन्दाखेरि यो इन सितु जेनेरेसन गरेको हो यसबाट के निक्लिन्छ त PI3 जुन हामीले हेलो अल्केनमा डिस्कसन गरेका छौँ यो सब्सटिट्युसन रियाक्सन अन्तर्गत हो यसमा चाहिँ ओएच ग्रुपलाई चाहिँ केले रिप्लेस गर्छ त अब आयोडिनले रिप्लेस गर्छ हामीलाई यहाँ बाई प्रोडक्ट लेख्नु पर्दैन यो भयो ओके यहाँ चाहिँ ओएचको ठाउँमा के आयो त आई आयो त्यसै गरी यहाँ पनि सेम रिएजेन्ट हो हिटिङ गर्ने यहाँ PI3 लिने अथवा सिम्पली P4+I2 लेख्दा पनि हुन्छ यहाँ के भन्छ त RCH ए ओएचको ठाउँमा खालि हामीलाई आईले रिप्लेस गर्नु छ फङ्सनल ग्रुप इन्टर कन्भर्सन जुन चाहिँ हामीले हेलो अल्केन च्याप्टरमा मेथड अफ प्रिपरेसन अफ हेलो अल्केन अन्तर्गत यो रियाक्सनहरू हामीले पढिसकेका छौँ र अब यसमा पनि त्यस्तै गरी सेम रिएजेन्ट राख्ने PI3 हिटिङ गर्ने यहाँ पनि ओएचलाई रिप्लेस गर्छ यसले RCR यहाँनिर आयोडिन यो चाहिँ अब हाम्रो कस्तो भयो त टर्सरी यो चाहिँ प्राइमरी अल्काइल हेलाइड भयो यो सेकेन्डरी अल्काइल हेलाइड भयो यो टर्सरी अल्काइल हेलाइड भयो अथवा हेलो अल्केन प्राइमरी हेलो अल्केन सेकेन्डरी हेलो अल्केन टर्सरी हेलो अल्केन त्यसै गरी अब हामीले अहिले यहाँ नेमिङ गरिरहेको छैनौँ हामी स्पेसिफिक एक्जाम्पल लेखेपछि हामी नेमिङ गर्छौँ यसलाई यहाँ यस पछाडि के राख्ने भन्दाखेरि यसलाई रिप्लेसन गर्ने सिल्भर नाइट्राइट राख्यो भने अल्कोहलिक जो यो पनि हामीले हेलो अल्केनको च्याप्टरमा पढिसकेको रियाक्सन हो यदि अल्कोहलिक KNO2 छ भने चाहिँ यहाँ ONO आउँछ अथवा नाइट्राइट आउँछ यदि सिल्भर नाइट्राइट छ भने NO2 छ भने चाहिँ नाइट्रो अल्केनहरू भन्छ यो चाहिँ के भयो आयोडो अल्केन भयो यो चाहिँ अब नाइट्रो अल्केन भन्छ भनेपछि यहाँ के भयो CH2NO2 नाइट्रो अल्केन यहाँबाट भन्छ सिल्भर आयोडाइड यहाँबाट बाई प्रोडक्ट जान्छ हामीलाई यो देखाउनु छैन हामीलाई मेन प्रोडक्ट चाहिँ जान्नु पऱ्यो यहाँनिर पनि के भयो त AgNO2 अल्कोहलिक हामी यहाँ झुकिन केमा सक्छौँ भने AgNO3 हो कि भनेर झुकिन सक्छौँ यहाँ AgNO3 होइन कि AgNO2 बिकज वी आर गोइङ टु इन्ट्रोड्युस द NO2 ग्रुप नाइट्रो ग्रुप हियर RCHNO2 नाइट्रो अल्केन हामीलाई बनाउनु छ यहाँबाट त्यसै गरी यहाँ पनि न्युक्लियोफिलिक सब्सटिट्युसन जस्तै भए पनि आई हट्ने न्युक्लियोफाइलले यसलाई एट्याक गर्ने यो जुन हामीले अल्काइल हेलाइडको च्याप्टरमा हामीले पढिसकेका छौँ न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन अन्तर्गत AgNO2 यो पनि अल्कोहलिक अब नाइट्रो अल्केन बन्यो अल्कोहलबाट स्टार्ट गरेका थियौँ त्यसपछि आयोडो अल्केन बन्यो त्यसपछि नाइट्रो अल्केन बन्यो डिफ्रेन्ट क्याटेगोरीको प्राइमरी सेकेन्डरी टर्सरी अब योभन्दा पछाडि हामी के राख्छौँ भने नाइट्रस एसिड राख्छौँ नाइट्रस एसिड भनेको HONO भनेर पनि हामी लेख्न सक्छौँ अथवा यसलाई सिम्पली बुकहरूमा HNO2 भनेर पनि लेखा हुन्छ नाइट्रिक एसिड होइन कि यहाँ चाहिँ हामीलाई नाइट्रस एसिड राख्नु छ अब यहाँ दुईवटा हाइड्रोजन छ यो प्राइमरी कार्बनमा मेन इफेक्ट देखिने हो यहाँ चाहिँ त्यही भएर यो दुईवटा हाइड्रोजन यहाँबाट र यहाँबाट एउटा अक्सिजन मिलेर के बनाउँछ त यहाँबाट वाटर एउटा लस हुन्छ भनेपछि यहाँ के हुने भयो स्ट्रक्चर RCNO2 एज इट इज छँदैछ पहिलाकै अब हाम्रो यो नाइट्रोजन गएर चाहिँ यो कार्बनमा जोडिने भयो अब यहाँ दुईवटा बोन्ड हामीले हटाइरहेको छौँ एट अ टाइम भनेपछि यहाँ के हुने भयो डबल बोन्ड एन छँदैछ यहाँ ओएच छँदैछ यसको नाम चाहिँ नाइट्रोलिक एसिड भन्छ यसलाई चाहिँ नाइट्रोलिक एसिड भन्छ त्यसै गरी अब हामीले सेकेन्डरी अल्कोहलमा पनि ट्रिट गऱ्यो भने HONO यहाँ चाहिँ के हुन्छ यो एच एउटा मात्रै छ यहाँ सेकेन्डरी कार्बनमा यो एच र यो ओएच हटेर एउटा मलिकुल वाटर चाहिँ यहाँबाट लस हुने भयो यहाँ पनि त्यसै गरी माइनस वाटर
अब बाँकी के हो नाइट्रोजन गएर यो सीमा जोडियो भनेपछि अरु स्ट्रक्चर एज इट इज छँदैछ एन डबल बोन ओ एनओ टू यो हो स्युडो नाइट्रोल स्युडो नाइट्रोल अब यहाँ टर्सरीमा चाहिँ हाइड्रोजन नभएको हुनाले यसले रियाक्सन गर्दैन यो नाइट्रस एसिडसँग यसले रियाक्सन गर्दैन बिकज देयर इज नो हाइड्रोजन इन द टर्सरी कार्बन एटम यहाँ वाटर जसरी रिमुभ हुनलाई यहाँ भइरहेको थियो त्यस्तो खालको हाइड्रोजनहरू यसमा चाहिँ छैन त्यही भएर यो के हुन्छ त देयर इज नो रियाक्सन इन टर्सरी नाइट्रो अल्केन विथ एचओएनओ अर एचएनओ टू अब यसमा चाहिँ हामीले के गर्ने भने अल्कोहल बेसहरूसँग ट्रिट गर्ने जस्तै कुनै बेस जस्तै केओएच अथवा एनएओएच जे राख्न पनि सकिन्छ हामी र यसबाट डेभलप हुने कलर हेर्ने हामीले लास्टमा फाइनल्ली त्यो हो भनेको भिक्टर मेयर मेथड हो बेस कुनै केओएच अर वु क्यान युज एनएओएच यसमा पनि सेम त्यो बेससँगै ट्रिट गर्ने केओएच एनएओएच यसमा रियाक्सन नभएको हुनाले अब यसको जस्तो पहिलाको कलर थियो त्यस्तो कलर हुन्छ भनेको यो फर्स्टमा कम्पाउन्डहरू सबै कलरलेस भएको हुनाले फाइनल सोल्युसन पनि के आउँछ त कलरलेसै आउँछ र यसमा चाहिँ के आउँछ त भन्दाखेरि ब्लड रेड कलर डेभलप हुन्छ यसमा ब्लू कलर डेभलप हुन्छ भनेपछि यहाँनिर ब्लड रेड ब्लू र कलरलेस आएपछि हामी के गर्न सक्छौँ त एकर्डिङ टु द कलर कलर हेरेर हामी के छुट्याउन सक्छौँ त प्राइमरी हो कि सेकेन्डरी हो कि टर्सरी अल्कोहल हो भन्ने कुराहरू छुट्याउन सक्छौँ र यसरी हामीले भिक्टर मेयर मेथड चाहिँ क्यारी आउट गर्न सक्छौँ चाहिँ अल्कोहलहरूलाई सेपरेसन गर्नको लागि यसमा एक्जाममा क्वेसनमा आयो भने चाहिँ यो रियाक्सनको बारेमा हामीले स्टेप बाई स्टेप लेख्नुपर्ने हुन्छ जस्तो फर्स्ट अफ अल द गिवन अल्कोहल इज ट्रिटेड विथ पिआई थ्री एन्ड देन इन सेकेन्ड स्टेप इट इज ट्रिटेड विथ एजिएनओ टू एन्ड देन इट इज ट्रिटेड विथ नाइट्रस एसिड एन्ड द फाइनल ट्रिटमेन्ट इज विथ द बेस एन्ड देन आफ्टर कलर अफ द अल्कोहल इज अब्जर्भ And if blue color, blood red color is observed, then that is called primary alcohol. If blue color is observed, then it is called secondary alcohol. And if there is a no color is developed or no any change is seen after the reaction, then we conclude that there is a presence of tertiary alcohol. यसरी हामीले ल्याङ्ग्वेज थोरै लेखेर अनि यो रियाक्सनहरू लेखिदिने यदि कहिलेकाहीँ पर्टिकुलरली यो आरको ठाउँमा एक्जाम्पलै लेख्न पनि हामीलाई कहिलेकाहीँ एक्जाम्पलमा सोध्न सक्छ CH3ले रिप्लेस गर्ने अथवा CH3 CH2ले रिप्लेस गरेर यो हामी अब यस पछाडि डिस्कसन गर्न गइरहेछौँ वी आर गोइङ टु डिस्कस विथ द एक्जाम्पल अफ भिक्टर मेयर मेथड अघि हामीले आर लेखेर गरेको थियौँ अब मैले यहाँ सबै आरहरू चाहिँ रिप्लेस गरिसकेँ सबै आरलाई हटाइदिइसकेँ अब हामी फर्स्टमा के गर्छौँ भने यो आरको ठाउँमा CH3 राखेर हेर्छौँ खालि एक्जाम्पलमा के चेन्ज आउँछ मात्रै म देखाउँदैछु यहाँनिर अघिको ठाउँमा मैले मेटिसकेको ठाउँमा म अब यहाँ के राख्दैछु त जस्ट CH3 अल द रियाक्सन आर सेम You don't have to worry about it. Just write down in place of R, CH3. यति CH3ले रिप्लेस गर्ने बित्तिकै के भयो त एक्जाम्पल हाम्रो बनिसक्यो अब यसको नेमिङ चाहिँ गर्नु पऱ्यो हामीले आयुपिएक नेमिङ जुन हामी सिकिरहेको हुन्छौँ त्यही अनुसार हामी आयुपिएक नेमिङ गर्छौँ जस्तै यो इथानोल भयो इथानोल त प्राइमरी अल्कोहल हामीले अघि नै बुझिसक्यौँ यो आयोडो इथेन यसको नाम नाइट्रो इथेन यो नाइट्रोलिक एसिड ओके अनि ब्लड रेड कलर भइहाल्यो त्यस पछाडि यहाँ के भयो त यहाँ पनि CH3ले रिप्लेस गरेर हेरौँ यहाँनिर CH3 दुईवटा यो के भयो त प्रोपेन टुओल हो यो त होइन प्रोपेन टुओल अब यो यहाँ चाहिँ हामी यो इथानोलको ठाउँमा के पनि लिन सक्छौँ भन्दाखेरि इथानोल अर हामी वी क्यान केबाट स्टार्ट गर्न सक्छौँ त प्रोपेन वान ओलबाट पनि हामी स्टार्ट गर्न सक्छौँ प्रोपेन वान ओल बनाउनु पऱ्यो भने यहाँ कतिवटा कार्बन चाहियो त तिनवटा कार्बन चाहियो त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर कस्तो ग्रुप लिनु पऱ्यो त फर्स्टको लागि चाहिँ CH3 CH2 भनेपछि यहाँनिर खालि रिप्लेस केले गर्नु पऱ्यो CH3 CH2 CH2 OH भनेर लेख्नु पऱ्यो जस्ट त्यति हो खालि यसमा चाहिँ इथानोल हुँदाखेरि दुईवटा कार्बन प्रोपेन वानोल हुँदा तिनवटा कार्बन अनि एक्जाम्पल सबैमा त्यही भयो कुनैमा ठाउँमै चेन्ज हुँदैन चेन्ज हुने ठाउँ चाहिँ सेम ठाउँ नै चेन्ज हुने हो प्राइमरी कार्बनमै चेन्ज हुने हो स्ट्रक्चर फेरि यही नै आउने हो त्यसमा पनि नाइट्रोलिक एसिड आउने हो अब यहाँ हेरौँ यहाँ पनि के भयो त यहाँनिर CH3 यो के भयो त टु आयोडो प्रोपेन यसै गरी हामी नोमेन्क्लेचर पनि गरिदिनुपर्ने हुन्छ नभए नम्बर काट्न सक्छ नोमेन्क्लेचर नगरे भएर मार्क्स चाहिँ त्यहाँबाट विथड्र हुनसक्छ अब यहाँ के भयो त यहाँ पनि त्यही CH3 एज इट इज सेम आरआरको ठाउँमा त्यही CH3मा यो के भयो त टु नाइट्रो प्रोपेन भयो यसको नाम टु नाइट्रो प्रोपेन यो त सिम्पलै छ हाम्रो आयोडो इथेन यदि हामीले यहाँनिर प्रोपेन वान ल्याएको थियो भने आयोडो प्रोपेन हुन्थ्यो वान आयोडो प्रोपेन हुन्थ्यो यहाँनिर के भयो त नाइट्रो इथेन
यदि हामीले यसको ठाउँमा प्रोपेन वानोलबाट सुरु गरेका थियौँ भने के हुन्थ्यो, वान नाइट्रो प्रोपेन हुन्थ्यो, त्यसै गरी यो नाइट्रोलिक एसिड भइहाल्यो, यहाँनिर टू छँदैछ। अब हामी यसमा यो चाहिँ के भयो त, सिउडो नाइट्रोल भइहाल्यो, सिउडो नाइट्रोल अफ के भयो त, प्रोपेन टुओल, सिउडो नाइट्रोल अफ प्रोपेन टुओल भयो। र यसमा ब्लु कलर आउँछ लास्टमा, यो फाइनली केओएचसँग राखे पछाडि। र यसमा हामीले हेरौँ अब सिएच3ले रिप्लेस गरौँ यहाँ सबैलाई, अघिको ठाउँमा तिनवटा आर भएको ठाउँमा यसले रिप्लेस गर्दा के भयो त, टु मिथाइल प्रोपेन ड्यास टु ड्यास ओल भयो, अघि हामीले जुन लेखेको थियौँ टर्सियरी अल्कोहल। अब आईले रिप्लेस गरेपछि जस्ट अघिको ठाउँमा आर भएको ठाउँमा हामीले सिएच3ले रिप्लेस गरिदिने, यो के भयो त, टु आयोडो ड्यास टु मिथाइल प्रोपेन। यो चाहिँ अब आयोडोको चाहिँ सेकेन्डरी सफिक्स नहुने हुनाले हामीले पहिल्यै सुरुमा प्रिफिक्स बनाएर लेख्छौँ यसलाई। हामीले लङ्गेस्ट चेन चाहिँ 1, 2, 3 भनेर काउन्ट गऱ्यो भने यो मिथाइल चाहिँ बाहिर पऱ्यो, त्यही भएर टु आयोडो टु मिथाइल प्रोपेन इज द आयोप्याक नेम। अब सिल्भर नाइट्राइटसँग ट्रिट गर्दाखेरि पनि के भयो त, सेम एम पछाडि यहाँ आउने हुनाले यहाँ फर्स्टमा टु मिथाइल ड्यास टु नाइट्रो प्रोपेन भन्ने चाहिँ नेम भयो यसको, टु मिथाइल टु नाइट्रो प्रोपेन। अब फाइनल्ली के भयो त, यो कार्बनसँग चाहिँ हाइड्रोजन नहुने हुनाले, यसले रियाक्सन नगर्ने हुनाले हाम्रो कलरलेस आउँछ फाइनल्ली सोल्युसनमा। र यसरी हामी एक्जाम्पल पनि जति पनि हामी बनाउन सक्छौँ भिक्टर मेयर मेथडको। र जनरली एक्जाममा सोधेको भनेको चाहिँ इथानोलको प्रोपेन वानोल, प्रोपेन टुओल र टु मिथाइल प्रोपेन टुओलकै धेरै क्वेसन रिपिटेडली सोधेको छ एक्जाम्पलमा, एक्जाममा। र त्यही भएर हामीले यसैलाई चाहिँ बढी रिपिटेडली प्र्याक्टिस गर्दा राम्रो हुन्छ।